सम्पूर्णमा नमस्कार। म हिरामणी घिमिरे। घरमा बिग्रेका यस्ता इलेक्ट्रिक सामानहरू पनि म बनाउने गर्दछु। हजुरहरूको घरमा पनि घरायसी प्रायोजनका लागि यसरी बिग्रेका सामानहरू कसरी बनाउने भन्ने कुरा चाहिँ म आज सिकाउन गइरहेको छु। कृपया ध्यान दिएर हेर्नुहोला। यहाँ धेरै यस्ता इलेक्ट्रिक जगहरू छन्। यो बनाउँदै गर्दा के हुँदो रहेछन्, कसरी बनाउने भन्ने कुराहरू चाहिँ म हजुरहरूलाई सिकाउन गइरहेको छु। कृपया ध्यान दिएर हेरिदिनु होला। आज अब यो आफैले बनेको मोडा हो। यो आफैले बनेको मोडामा बसेर हामी यहाँ काम गर्दैछौँ। चेक गरौँ यो भाँडाहरू। जस्तो यो भाँडो पानी हालौँ। दुईटा चेक गरौँ पहिला। यसलाई राखौँ। पहिला चेक गरौँ यो भाँडोले काम गर्छ कि गर्दैन। यसको त यो उसनै रहन्छ। यो पनि यो जुन काम गर्यो भने यो बत्ती बल्ने गर्छ। यो बत्ती चाहिँ नबले पछाडि यो काम गरेन भन्ने चाहिँ बुझ्नु पर्यो। यदि यो बत्ती बल्यो भने यो चाहिँ सर्र गर्दै तात्तिन्छ। यो किल्ती यो जुन बिग्रिएको छ भने हामीहरू यो भाँडो चाहिँ बत्ती बलेको छ, तर बत्ती बले पनि हेऱ्यो स्विचले यो स्विच चाहिँ अन अफै नहुने अवस्था छ। जुन यो स्विच अन अफ हुँदैन। यो चाहिँ तात्तिए पछाडि अटो अफ हुनेवाला स्विच हो। यो चाहिँ अटो अन अफ हुने छ। यस्तो चाहिँ जुन पानी तात्तिए पछाडि यो बाफले गर्दाखेरि यो आफै अफ हुन्छ। यसरी यो चाहिँ यो बत्ती चाहिँ बल्छ, तर यो अफ हुँदैन। यो हामीले चाहिँ पहिला यसलाई बनाउँछौँ। यसमा पनि बस्ने एउटा स्प्रिङ हुन्छ। यो बन्यो कि बनेन भन्ने कुरो अब 5 मिनेटभित्र नै थाहा हुनेछ। यसको लक लाउने यसरी पहिला यसलाई यसरी लिने, यसलाई यसरी ब्याक तान्नु पर्छ। यसो गर्यो अर्कोको फेरिसके पछाडि हामीले स्विच नभइकन म अहिले यहाँ भन्नेछु, सिकाउने छु। स्विच नभइकन यो सबै भाँडो नै फुट्यो भने यसको सबै खोलेर यो समाउने कुरो नै यता चेन्ज गर्न पनि मिल्छ। त्यसो गर्न पनि सकिन्छ। कहिलेकाहीँ थेचारिएर यो भाँडाहरू फुट्ने हुन्छन्। त्यस्तो बेलामा हामीहरूले सबै स्विच मात्रै नभइकन सबै भाँडो पनि फेर्न सकिन्छ। अब मैले यसको चाहिँ फिट गर्दैछु। यसका नट लगाऊँ पहिला। टाइट भयो। अब हामी पानी हालौँ।
यसको पानी पनि तल हाल्ने एउटा लेभल हुन्छ, मिनिमम र म्याक्सिमम भन्ने एउटा धर्को लगाइदिएको हुन्छ। यहाँ धर्को हुन्छ एरियाभित्र, म्याक्सिमममा यहाँभन्दा माथि हाल्नुहुन्न पानी, भने मिनिमममा पनि हेऱ्यो मुनि थोरै चाहिँ यहाँभन्दा थोरै राख्नुहुन्न भनेर लेभल लगाइदिएको हुन्छ कम्पनीले। त्यही अनुसार हामीले पानी राख्नुपर्छ। यदि त्योभन्दा थोरै राख्यो भने छिटो बिग्रिन्छ भने, धेरै राख्यो भने पनि यो बाफ आउने ठाउँबाट यताभित्र पानी आउँछ, जसले गर्दा चाहिँ यो इलेक्ट्रिक किल्ती चाहिँ छिटो बिग्रिन्छ। अब हामी काम कम्प्लिट भएको छ। अब बन्यो कि बनेन भन्ने कुरो हेरौँ। तातै छ, अब यो उम्लिहाल्छ 5-7 सेकेन्डमा र आफै अफ, यो कटक्क आफै अफ हुन्छ। यो यस्तो किसिमको इलेक्ट्रिकल थियो जुन बिग्रिएको थियो, हामीले बनाइसके पछाडि हेर्नुहोस् है, अटो अफ भयो, यो बत्ती पनि बन्द भयो है। यो भाँडो चाहिँ पास भयो, यो भाँडो चाहिँ बन्यो भने अहिले मैले खोलेको थिएँ यो जुन, यसमा चाहिँ इन्डिकेटरको काम यसले गर्छ, अन अफ बत्ती बलेको नबलेको भन्ने कुरो। भने यसमा अरू केही पनि चिज हुँदैन, यति मात्रै हो। त्यसै गरी यो अर्को भाँडो पनि यो तार सर्ट भएको जस्तो देखिन्छ। यसलाई हामीहरूले यसरी तार छुट्याएर विचार गरौँ, अर्को तार हालेर। यो एकदमै ख्याल आएको पनि छ, यसरी ख्याल आएर यसरी निकाल्नु परेको छ यसलाई। भने हामीहरूले अब यसको ठाउँमा अर्को तार हालेर विचार गरिन्छ। यसको ठाउँमा अर्को तार खोल्दैछौँ। अब यसको फिट गरौँ त्यसमा। यसको पनि सम्पूर्ण खोल्ने प्रोसेस त्यही नै हो। यसलाई खोलेर यसको तार चाहिँ कस्तो छ हेरौँ। यसको तार ठिक भयो भने यो अर्को गर्दैछौँ। यो ठिक छ, ल तार पक्कै ठिक छ। यसको तार हामीहरूले अर्कोमा बिग्रेकोमा हाल्यो भने पक्कै पनि बन्छ। यसलाई सिधै फिट गर्यो। ल अब भाँडोलाई चेक गरौँ है। अहिले फिट गरिसकेपछि नि यो बनेन भने फेरि कामै लाग्दैन, के बिग्रिछ भन्ने कुरो त थाहा पाउनु पऱ्यो नि त। यो तार सर्ट भएको रहेछ, यसलाई विचार गरौँ है त। अन गरेर यता अन गरौँ, अनि अर्को अन अफ यहाँ छ, यहाँ ए बन्यो। अब ल कम्प्लिट भयो है, यो भाँडो चाहिँ भयो। अब हामी यसलाई फिट गर्छौँ। यो रातो पनि बल्यो, पानी पनि बाफ आउँदैछ है, यो बाफ पनि भयो। यस्तो पुरानो भाँडो पनि बन्यो है। अब हामी यसलाई फिट गर्छौँ। अब यसलाई फिट गर्ने काम चाहिँ हाम्रो बाँकी रह्यो। यसको भाँडो हामीसँग, यसको कभर, अर्को भाँडो पनि खोलेका छौँ। यसको कभर कुन हो पहिला हेर्नुपर्छ।
यो स्विच अनुसार चाहिँ यो भाँडो फरक छन्। यसको भाँडो यो रहेछ, यसको स्विच इन्डिकेटर हामीले यो अर्को भाँडो अलि नयाँ, यसको चाहिँ एकदमै फोहोर छ, यो माटोमा मिल्किरहेको भएर बन्दैन भनेर फालेको भाँडो हो यो। त्यसको ठाउँमा यो अर्को कभर हालिदिउँ अलि नयाँ। यसमा स्विच पहिला यो बत्ती चाहिँ यता इन्डिकेटर यो साइडमा लगाऊँ, अनि त्यसै गरी यहाँ अल्झाउने ठाउँ हुन्छ, त्यसै गरी यसको कभर नापेको कभर यो हो, यसलाई फिट गरौँ। पहिला हामी माथिको कस्छौँ अनि तलपट्टिकोलाई तलपट्टि भएकोलाई कस्छौँ। अब यसलाई पुरानो भाँडोलाई नयाँ बनाइदिएछ हामीले। यसलाई अब मुनिपट्टि 3टा स्क्रु हुन्छन्, हामीले 3टा स्क्रु हुन्छ, यसको मुनिपट्टि 3टा स्क्रु हुन्छ। त्यो 3टा स्क्रुमा यो चाहिँ अर्को भाँडो बनिसक्यो पहिलाको भने यो फेरि अर्को भाँडो हो। अहिले हामीले अहिले यो फिट नगर्दै त भएको हामीले जानकारी नै पाइसक्यौँ। यो इन्डिकेटरले नै सङ्केत दिइसकेको छ भने अब फेरि हामी अर्को भाँडो चेक गर्दैछौँ। ल एउटा भाँडो बनिसक्यो, अब हामी अर्को भाँडो चेक गर्दैछौँ। अर्को भाँडो अहिले यो टाइट फिट नगर्दै त अब काम गरिसकेको थियो, अब फिट गरिसकेपछि नै हेरौँ है त यसले काम गर्छ कि गर्दैन। यसमा अलिकति पानी थपौँ, यसमा अलिक पानी छोडेर छ। ल यो चले पछाडि यो रातो बल्छ है, रातो बल्यो, रातो बलेको छ। एकछिनमा यो सर्र गरेर पानी तातो हुन्छ। ल हामीले यो भाँडाबाट आज यो 1 2 3 4 5 6वटा भाँडा रहेछन्। 6वटा मध्येबाट अरू बनाउन भ्याइएन, 2टा बनाउन सफल भएका छौँ। आजको भिडियो पक्कै पनि यहाँहरूलाई फलदायी भयो होला। यहाँहरूलाई यस्तै आफूलाई आवश्यक पर्ने कुराहरू यदि हजुरहरूले यस्तै भिडियो मार्फत बनाओस् भन्ने चाहनुहुन्छ भने हजुरहरूले लाइक, कमेन्ट तथा सब्सक्राइब गरिदिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। हस्, धन्यवाद, नमस्कार।